नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईंहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा बलेफी हाइड्रो पावरको आईपीओ को बारेमा चर्चा गर्नेछु। को कसले यस कम्पनीको आईपीओ भर्न पाउँछ, कति किता भर्ने, आईपीओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, कम्पनीको अवस्था कस्तो छ, बोनस दिन सक्छ कि सक्दैन, यी सम्पूर्ण कुराको जानकारी म तपाईंहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको परिचयबाट। बलेफी हाइड्रो पावर कंपनी ऐन 2063 अंतर्गत स्थापित भई इस कंपनी को रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नंबर 12 टेकु काठमाडौँ में रहेको छ। इस कंपनी को कारोबार गर्ने मुख्य स्थान कंपनी को रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका 12 टेकु काठमाडौँ र कंपनी अंतर्गत निर्माणाधीन बलेफी हाइड्रो पावर आयोजना सिन्धुपाल्चोक जिल्ला जुगोल गाउँपालिका वडा नंबर 2, 3 र 4 साबिकको गोल्से गुम्बा र पाङताङ गाविस क्षेत्रहरूमा पर्दछ। नेपालमा रहेको जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन निर्माण र सञ्चालन गर्ने हेतुले बलेफी हाइड्रो पावर लिमिटेड मिति 2073 साल 9 महिना 22 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको हाल 14 जना संस्थापक शेयरधारीहरू रहेका छन् र कम्पनीको प्रबन्धक पत्र तथा नियावली अनुसार जारी पुँजीको 80% संस्थापक शेयर, त्यसैगरी 10% आयोजना प्रभावित क्षेत्रहरू क्रमशः सिन्धुपाल्चोक जिल्ला जुगोल गाउँपालिका वडा नम्बर 2, 3 र 4 साबिकको गोल्चे गुम्बा र पाङताङ गाविस र आयोजनाको 132 केबी प्रसारण लाइनबाट प्रभावित क्षेत्रहरू क्रमशः जुगोल गाउँपालिका वडा नम्बर 5 र 7, त्यसैगरी बलेफी गाउँपालिका वडा नम्बर 1, 3, 6 तथा सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 तथा 10% छुट्याएको छ। त्यसैगरी सर्वसाधारण कम्पनीको कर्मचारी समेत शेयरधनीको लागि छुट्याएको 10% रहेको छ। कम्पनीले 2072 साल मसिर 29 मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरेको छ भने विद्युत उत्पादन अनुमति पत्र 2073 साल 4 महिना 12 गते सम्झौता गरेको थियो र विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2108 4 महिना 11 सम्म रहनेछ। 36 मेगावाट उत्पादन क्षमताको माथिल्लो बलेफी ए जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको र सिन्धुपाल्चोक जिल्लामा बलेफी खोला जलविद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको हो। आयोजना स्थल सिन्धुपाल्चोक जिल्ला जुगोल गाउँपालिका वडा नम्बर 2, 3 र 4 साबिकको गोल्चे गुम्बा र पाङताङ गाविसमा पर्दछ। त्यसैगरी आयोजनाको स्रोत नदी बलेफी खोला रहेको हो भने आयोजनाको किसिम रन अफ रिभर हो, अर्थात् बग्दै गरेको खोलाबाट विद्युत उत्पादन गरिन्छ। त्यसैगरी यस कम्पनीको उत्पादन हुने इनर्जी 212.83 गिगावाट प्रति घण्टा रहेको छ भने त्यसैगरी उत्पादन हुने मिति 2078 साल 11 महिना 17 गते रहेको छ। आयोजनाको हालको अनुमानित लागत खर्च 7,65,59,49,483 रुपैयाँ रहेको छ। यो नै आयोजनाको लागत निर्माण अवधिको ब्याजसहित खर्च हो। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.54 वर्ष रहेको छ। यसलाई हामीले ठिकै भनेर भन्न सकिन्छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.10 वर्ष रहेको छ। यस कम्पनीले विद्युत प्राधिकरणसँग ऊर्जा खरिद बापत वर्षायाममा प्रति किलोवाट घण्टा रु 4.80 र सुक्कायाममा प्रति किलोवाट घण्टा रु 8.40 विद्युत खरिद रकम कम्पनी दफा 34 अनुसार अगुवा बैंक तथा वित्तीय संस्थालाई विद्युत प्राधिकरणले बुझाउने सम्झौता गरेको छ। कम्पनीको यही नै विद्युत बिक्री गरेर कमाउने मुख्य आम्दानी हो। यस कम्पनीको अधिकृत पुँजी 2,40 करोड रुपियाँ रहेको छ र उक्त पुँजीलाई रु 100 को दरले 2,40 करोड सेयरमा विभाजन गरिएको छ। त्यसैगरी जारी पुँजी कम्पनीको 1,82,90,70,000 रहेको छ र उक्त पुँजीलाई रु 100 को दरले 1,82,90,700 सेयरमा विभाजन गरिएको छ। त्यसैगरी आईपीओ निष्कासन पछि यस कम्पनीको चुक्ता पुँजी 1,82,89,70,000 रुपैयाँ हुनेछ र यस कम्पनीमा संस्थापक शेयर धनीको शेयर स्वामित्व 1,46,23,760 किता हुनेछ, जसको 80% शेयर स्वामित्व हुनेछ भने स्थानीय बासिन्दाको 18,27,970 किता शेयर स्वामित्व हुनेछ। कम्पनीको 10% शेयर स्वामित्व स्थानीय बासिन्दाको हुनेछ भने सर्वसाधारण कर्मचारी समेत गरी 18,27,970 किता शेयर स्वामित्व रहनेछ, यसको पनि 10% हुनेछ। जम्माजम्मी यस कम्पनीको 1,82,79,700 किता शेयर स्वामित्व हुनेछ। यस कम्पनीको संस्थापक शेयर धनी मध्ये सबैभन्दा धेरै शेयर स्वामित्व भएका व्यक्तिहरूको अब चर्चा गरौँ। उमेश कसजुसँग यस कम्पनीको 12,68,842 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी बच्चु पौडेलसँग 6,25,897 किता शेयर स्वामित्व रहेको छ भने विष्णुबहादुर खत्रीसँग 6,25,897 किता नै शेयर स्वामित्व रहेको छ। त्यसैगरी संदीप कुमार शारदासँग 20,73,564 किता शेयर स्वामित्व रहेको छ भने त्यसैगरी शक्ति कुमार गोल्याण्डसँग 22,93,836 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी सुरेश आधवानीसँग 3,75,000 किता शेयर स्वामित्व रहेको छ, उहाँ विदेशी नागरिक हुनुहुन्छ। त्यसैगरी सुशील गुप्तासँग 25,59,158 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी सुलभ अग्रवालसँग 26,68,836 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी पर्वा गोयनकासँग 14,55,064 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी नरेन्द्र उtkakसँग 4,06,91 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी विनोद कुमार श्रेष्ठसँग 1,46,238 किता शेयर स्वामित्व देखिन्छ। सबैभन्दा बढी संस्थापक शेयर स्वामित्व भएको हुनाले पनि यस कम्पनीको फ्युचर राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको प्रति शेयर नेटवर्थ 93.64 रुपैयाँ मात्र रहेको छ। यस अनुसार यस कम्पनीको पहिलो कारोबार मात्र 93.64 रुपैयाँदेखि 280.92 रुपैयाँ भित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 280.92 रुपैयाँमा हुनेछ भने तल्लो रेन्जमा भयो भने 93.64 रुपैयाँमा हुनेछ र यही भित्रमा पनि हुन सक्नेछ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 अनुसार प्रति शेयर आम्दानी अर्थात् इपिएस -0.28 रुपैयाँ रहेको छ। यस कम्पनीको उत्पादन भइ नसकेको कारण पनि प्रति शेयर आम्दानी र बुक भ्यालु धेरै कम हो। यस आयोजनाको काम अन्तिम चरणमा रहेको छ र आयोजनाको निर्माण कार्य सम्पन्न भई यसको परीक्षण प्रसारण समेत 2078 साल फागुन महिनाको 2 गते सम्पन्न गर्ने कम्पनीको लक्ष्य रहेको छ भने 2078 साल 11 महिना 17 गतेदेखि व्यापारिक उत्पादन सुरु गर्ने कम्पनीको अनुमान रहेको छ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। बलेफी हाइड्रोपावर लिमिटेडले माघ 27 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि साधारण सेयर बिक्री खुला गर्ने भएको हो। कम्पनीले प्रतिकिता रु 100को दरले 18,27,97,000 मूल्य बराबरको 18,27,970 किता आइपिओ निष्कासन गर्ने भएको हो। निष्कासन गरिने सेयरमध्ये 60% अर्थात् 10,96,782 किता सिन्धुपाल्चोकको आयोजना प्रभावित क्षेत्रहरू जुगल गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 का बासिन्दाका लागि र आयोजनाको प्रसारण लाइनबाट प्रभावित क्षेत्रहरू जुगल 5 र 7 का बासिन्दा त्यसैगरी बलेफी गाउँपालिका 1, 3, 6 र 7 का तथा सुनकोशी गाउँपालिका 7 का बासिन्दाका लागि बाँकी रहेको 40% अर्थात् 7,31,188 किता सेयर निष्कासन बिक्री खुला गर्ने कम्पनीले जनाएको छ। कम्पनीले सार्वजनिक गरेको आह्वान पत्र अनुसार प्रभावित स्थानीय बासिन्दाहरूले माघ 27 देखि छिटोमा आगामी फागुन 12 गतेसम्म र सो अवधिमा माघ बमोजिम आवेदन नपरे फागुन 27 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1,00,000 किता सेयर खरिदका लागि आवेदन दिन पाउनेछन् र यस कम्पनीको आइपिओ तपाईहरू स्थानीय बासिन्दा हुनुहुन्छ भने मात्र भर्न सक्नुहुनेछ र तपाईहरूले 100 किताभन्दा माथि भर्नुभयो भने हुन्छ। स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ हुनाले र आईपीओ अलिकति धेरै भएको कारणले पनि 100 किता भन्दा माथि पर्ने सम्भावना निश्चित छ र कम्पनीले हाल जुगलको बलेफी खोलामा कुल 36 मेगावाटको क्षमताको बलेफी हाइड्रो पावर निर्माण गरिरहेको छ र कम्पनीको आयोजनाको कुल अनुमानित लागत 7 अर्ब 65 करोड हुने कम्पनीले जनाएको छ। स्थानीयवासीले नेपाल धितोपत्र बोर्डका सियास्पा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थामा पुगेर आईपीओ को लागि आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आईपीओ मेरो शेयरबाट भर्न भने पाइने छैन। तपाईहरु बैंक तथा वित्तीय संस्थामा पुगेर आईपीओ भर्नु होला। तपाईहरुले जाँदा सिन्धुपाल्चोक जिल्लाको स्थानीय प्रभावित क्षेत्रको नागरिकता लिएर जान भने नछुटाउनु होला र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरु जिज्ञासाहरु छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरु निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरु सम्पूर्णको जय होस्। नमस्कार।